यो हो Xiaomi को Redmi Note 12 5G 2 महिना अगाडि Xiaomi ले चाहिँ यसैको 4G भेरिएन्ट चाहिँ लन्च गरेको थियो र यो चाहिँ 5G मोडल हो। यो चाहिँ अभियसली अलिकति महँगो छ त्यो भन्दा र नेपालमा चाहिँ यो दुईटा भेरिएन्टमा अवेलेबल छ। 6GB RAM जसमा चाहिँ 128GB को स्टोरेज आउँछ, त्यसको प्राइस चाहिँ 30,000 छ र अर्को चाहिँ 8GB भेरिएन्ट पनि छ जसको चाहिँ प्राइस 32,000 छ, त्यसमा चाहिँ 256GB को स्टोरेज आउँछ। अब यो फोन चाहिँ कस्तो छ त र 4G र यसमा चाहिँ के फरक छ र मोस्ट इम्पोर्टेन्टली 30,000 मा चाहिँ यो तपाईले फोन किन्दा ठीक होला कि नहोला त्यो सबै कुरा म यो भिडियोमा भन्नेछु। सुरुमा यसको मेन डिफरेन्सको कुरा गरौँ, त्यो यसको परफर्मेन्स। Redmi Note 12 4G मा चाहिँ Snapdragon को 685 चिपसेट युज भएको थियो। त्यो एउटा डिसेन्ट चिपसेट थियो, तर त्यस्तो दामी चाहिँ भन्न मिल्दैन थियो। तर अहिलेको 5G भेरिएन्टमा चाहिँ Snapdragon 4 Gen 1 चिपसेट युज भएको छ। Snapdragon को यो चाहिँ नयाँ चिपसेट हो र यो Snapdragon 685 भन्दा चाहिँ एकदम राम्रो परफर्म गर्छ। बेन्चमार्क रिजल्ट्सहरु पनि हेर्न सक्नुहुन्छ। नर्मल सोशल मिडिया एप्सहरु, लाइट एप्सहरु त 4G 5G दुईटै भेरिएन्टले राम्रोसँग गर्दै हैन। र गेमिङमा आइसकेपछि चाहिँ बल्ल Snapdragon 4 Gen 1 को अपग्रेड थाहा हुन्छ के। मसँग चाहिँ 6GB भेरिएन्ट हो हैन। यसमा चाहिँ 128GB को स्टोरेज आउँछ र PUBG मोबाइलमा चाहिँ ब्यालेन्स ग्राफिक्समा नै यसमा अल्ट्रा फ्रेम रेट सम्म जान मिल्थ्यो। 4G मा भने म्याक्स भनेको नै हाई फ्रेम रेट मात्र थियो। मैले स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेटमा खेल्दा एभरेज 40 फ्रेम्स पर सेकेन्ड पाइरहेको थिएँ। गेमिङ एक्सपिरियन्स राम्रै थियो, त्यस्तो फ्रेम ड्रपहरु केही पनि थिएन र कल अफ ड्युटीमा पनि ग्राफिक्स र फ्रेम रेट दुईटै भेरी हाई सम्म जान मिल्छ। त्यो सेटिङ्समा पनि र ग्राफिक्स हाईमा राखेर म्याक्स फ्रेम रेटमा गेम खेल्दा चाहिँ एभरेज 60 फ्रेम्स पर सेकेन्ड नै पाइरहेको थिएँ। गेम प्ले एकदम स्मुथ नै थियो। त्यस्तै गेम्स इम्प्याक्टमा चाहिँ लो डिफल्टमा FPS 45 राख्दा एभरेज 43 फ्रेम्स पर सेकेन्ड पाइरहेको थिएँ र मिडियम सेटिङ्स 45 FPS मा राख्दा चाहिँ 35 FPS मात्र पाएको थियो। गेमिङ एक्सपिरियन्स चाहिँ बेला बेला फ्रेम ड्रपहरु, स्टटरेजहरु चाहिँ फेस गरेको थिएँ, तर गेम चाहिँ ओभरअल इन्जोयबल नै छ। क्यामेराको कुरा गर्दा चाहिँ यसमा मेन 48 मेगापिक्सलको क्यामेरा छ र त्योसँग चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड प्लस 2 मेगापिक्सलको म्याक्रो क्यामेरा छ। मेन क्यामेराको फोटोजहरु चाहिँ राम्रै निकाल्छ। 4G सँग सिमिलर नै छ कलर्सहरु, तर ग्रीन चाहिँ अलिकति स्याचुरेट निकाल्छ र हल्का कन्ट्रास्ट पनि कहिलेकाहीँ चाहिँ अलि बढी कहिलेकाहीँ चाहिँ अलि कम निकाल्छ। कन्सिस्टेन्ट चाहिँ त्यस्तो छैन। डिटेलहरु ठिकै छ, तर अलि जुम गर्दा फोटो चाहिँ अलि सफ्ट लाग्यो मलाई। हुनपर्ने जस्तो शार्पनेस चाहिँ नभएको जस्तो फिल हुन्छ। 4G मोडल चाहिँ योभन्दा अलि शार्प नै लाग्यो र 5G ले फोटो पनि हल्का अलि वार्म निकाल्छ, तर ओभरअल फोटो चाहिँ राम्रै छ भने। अल्ट्रा वाइड क्यामेरा चाहिँ 4G को र यसमा मलाई सेम नै लाग्यो। ठिकै छ, अल्ट्रा वाइडमा अब डिटेल्सहरु त कम नै हुन्छ, नोइज अलि बढी हुन्छ, तर युजेबल नै छ। व्हाइट ब्यालेन्स नि ठिक छ। पोर्ट्रेट मोडको लागि चाहिँ मैले अनमोल दाइको फोटो एकचोटि खिच्छु है। फोटो हेर्दा सब्जेक्ट सेपरेसन चाहिँ राम्रै छ है, स्किन टोन पनि राम्रै छ, तर मलाई अलिकति फोटो चाहिँ सफ्ट लागेछ। एकचोटि 4G मोडलबाट पनि खिचेर हेरौँ। दुईटामा कम्पेयर गर्दा चाहिँ मलाई स्किन टोन चाहिँ यो 5G कै राम्रो लागेछ है। 4G को चाहिँ अलिकति साफ छ के लुक। अब चाहिँ यसको फ्रन्ट क्यामेरा टेस्ट गर्छ। सेल्फी लिएर हेरौँ। सेल्फीको नि त्यस्तो नराम्रो छैन, राम्रै छ है। कलर्सहरु प्लिजिङ नै छ, स्किन टोन पनि राम्रैसँग गरेछ। मैले बाहिर पनि केही शट्सहरु चाहिँ लिएको थिएँ, त्यसमा चाहिँ डाइनामिक रेन्ज राम्रै छ र यसमा पनि सेल्फी चाहिँ डिसेन्ट नै छ। भिडियो चाहिँ यो फोनमा 1080p 30 FPS सम्म मात्र खिच्न मिल्छ। अब 60 फ्रेम्स को पनि अप्सन छैन र 4K पनि खिच्न मिल्दैन। 30,000 को फोनमा चाहिँ एटलिस्ट 4K चाहिँ दिनुपर्ने थियो। अब क्वालिटीको कुरा गर्दा चाहिँ क्वालिटी मिडियोकर नै छ। डिटेल्सहरु खासै छैन, त्यस्तो शार्प नै छैन र भिडियो त्यस्तो स्टेबल नै छैन। मेरो हरेक स्टेपमा सडन मुभमेन्ट देख्न सकिन्छ। अल्ट्रा वाइडको भिडियोमा नि सेम प्रब्लम, तर डिटेल्स अझ नराम्रो छ अनि अल्ट्रा वाइड भएपछि फोटो चाहिँ अलि स्टेबल देखिन्छ। अब डिजाइनतिर चाहिँ 4G र 5G को डिजाइन चाहिँ फर्स्ट ग्लान्समा सेम नै देखिन्छ है, तर यो 4G को चाहिँ फ्ल्याट साइड छ भने 5G मा चाहिँ अलिकति कर्भ ब्याक दिएको छ र क्यामेरा मोजुल नि दुईटाको सेम नै छ, तर म्याक्रो क्यामेरा र यो फ्ल्यास चाहिँ पोजिसन स्वाप गरेको छ। दुईटाको फिनिश पनि सेम छ, फ्रस्टेड ग्लास जस्तो हुने चाहिँ प्लास्टिक बिल्ड नै हो र यसको राइट साइडमा चाहिँ पावर र भोल्युम बटन दिएको छ। राइट साइडको चाहिँ यो फिंगरप्रिन्ट सेन्सर पनि हो। फिंगरप्रिन्ट सेन्सर फास्ट नै छ र रिलायबल पनि छ र टपमा चाहिँ युजुअल Xiaomi को 3.5mm हेडफोन ज्याक अनि त्यसपछि आयर ब्लास्टर र सेकेन्डरी माइक्रोफोन छ र बटम साइडमा चाहिँ एउटा प्राइमरी माइक्रोफोन USB टाइप C र स्पिकर छ। लेफ्टमा चाहिँ सिम कार्ड ट्रे छ। सिम कार्ड स्लट चाहिँ यसमा हाइब्रिड स्लट हो। 4G मा चाहिँ डेडिकेटेड दुईटा सिम राख्न मिल्थ्यो, दुईटा सिम र माइक्रो SD कार्ड सँगै राख्न मिल्थ्यो, तर यसमा कि त दुईटा सिम राख्नु पर्यो कि त एउटा माइक्रो SD कार्ड राखेर एउटा मात्र सिम राख्नु पर्यो। डिजाइनमा चाहिँ यसको केही कम्प्लेन छैन। आई रियली लाइक दिस डिजाइन र यसको स्पिकर चाहिँ साँच्चै यसको स्टेरियो स्पिकर छैन है, मोनो स्पिकर हो। स्टेरियो स्पिकर सेटअप दिएको भए चाहिँ अझ दामी हुन्थ्यो, तर ठिकै छ, लाउडनेस डिसेन्ट छ र डिस्प्ले चाहिँ यसमा 6.67 इन्चेसको फुल HD प्लस AMOLED डिस्प्ले हो। कलर्सहरु राम्रो छ र मुभिजहरु हेर्दा पनि एकदम रमाइलो छ र डिस्प्ले स्मुथ पनि छ। 120 हर्ट्ज को रिफ्रेश रेट आउँछ, त्यो चाहिँ डाइनामिक चाहिँ हैन, कि त 60 हर्ट्ज कि त 120 हर्ट्जमा मात्र सेट गर्न मिल्छ र यो 120 हर्ट्जमा सेट गर्दा चाहिँ युट्युब, क्यामेरा एप, नेटफ्लिक्सहरुमा चाहिँ 60 हर्ट्जमा ड्रप हुन्छ, नत्र भने चाहिँ अरु एपहरुमा चाहिँ 120 हर्ट्ज नै चल्छ। ब्राइटनेस नि राम्रै छ। Xiaomi ले चाहिँ 450 निट्स को टिपिकल ब्राइटनेस भनेको छ र हाई ब्राइटनेस मोडमा चाहिँ 700 निट्स सम्मको ब्राइटनेस छ र आउटडोरमा पनि स्क्रिन्सहरु चाहिँ राम्रोसँग भिजिबल हुन्छ। नेटफ्लिक्स, Amazon प्राइमहरुमा चाहिँ HD मा नि स्ट्रिम गर्न सकिन्छ। ब्याट्री चाहिँ यसमा 5000 mAh को छ, राम्रै ब्याट्री लाइफ दिन्छ यसले, 1.5 दिन मजाले नै चल्छ र चार्जिङ पनि यसमा फास्ट नै छ। 33 वाट को हो
आधा घन्टा जस्तोमा ओभर 50% चार्ज गर्छ र फुल चार्ज हुनु चाहिँ 1 आवर 10 मिनट जस्तो लाग्छ। सफ्टवेयर चाहिँ यसमा आउट अफ द बक्स MIUI 14 आउँछ तर पुरानो एन्ड्रोइड 12 मा नै बेस भएको आउँछ तर यसमा अपग्रेड चाहिँ आइसकेको छ र अहिले चाहिँ मैले एन्ड्रोइड 13 चलाइरहेको छु तर युजुअली Xiaomi ले चाहिँ 2 वर्षको मात्र अपग्रेड दिन्छ सो यसमा चाहिँ अब एउटा मात्र OS अपग्रेड आउँछ होला। MIUI मा पाउने कस्टमाइजेसन फिचरहरू पनि तपाईले यसमा पाउन सक्नुहुन्छ र यसमा नयाँ फोल्डर इनलार्ज पनि गर्न सक्नुहुन्छ र डबल एक्सेल अप्सनहरू पनि छ फोल्डरमा र यसमा फ्लोटर्सहरू चाहिँ टन्नै आउँछ तर तपाईले प्रायः जस्तो चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ र यसको भाइब्रेसन मोटर पनि त्यस्तो राम्रो चाहिँ छैन एभरेज नै छ प्रिमियम फोनहरुमा जस्तो त्यस्तो एक्युरेट ह्याप्टिक फिडब्याक चाहिँ छैन। Redmi Note 12 5G यही नै हो। अब यसको क्यामेरा राम्रै छ डिस्प्ले ब्याट्री चार्जिङहरु पनि राम्रै छ र यो प्राइसको लागि चाहिँ एकदम राम्रो भ्यालु प्रोभाइड गर्छ। अब 4G फोनसँग सिमिलर नै छ 4G को चाहिँ त्यही परफर्मेन्सको अलिकति कन्सर्न थियो र त्यो चाहिँ यसमा एड्रेस गरेको छ र यसमा राम्रो चिपसेट प्रोभाइड गरेको छ तर त्यति डिफरेन्सको लागि चाहिँ 5000 चाहिँ अलिकति प्राइस चाहिँ मलाई अलि बढी भयो जस्तो लाग्यो अलि कम भएको चाहिँ अझ दामी हुन्छ तर पनि 30000 मा चाहिँ वान अफ द बेस्ट फोन्स नै हो यो। TechLekh